आज हामीसँगै राजाको बाटो भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। प्रकाश अध्याय 22 को पद 5 मा र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनेर बाइबलले हामीलाई जानकारी दिएको छ। यसरी प्रकाशको पुस्तकमा हाम्रो भविष्यबारे वर्णन गरिएको छ। तसर्थ अहिले हामी हिँडिरहेको बाटो चाहिँ सामान्य मानिसको बाटो होइन कि राजाको बाटो हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसो भए परमेश्वरको इच्छा अनुसार राजाको बाटोलाई पूर्ण रूपमा पछ्याउनको निम्ति विश्वासको सबैभन्दा महत्त्वपूर्ण आधार के होला? आज हामी यो विषयमा केन्द्रित हुँदै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। कुनै समयमा एकजना राजा थिए। राजाले आफ्ना छोराहरूलाई सिंहासन हस्तान्तरण गर्नुको सट्टा अनुग्रहात्मक र प्रभावकारी ढङ्गले राज्य गर्न सक्ने सबैभन्दा बुद्धिमान व्यक्तिलाई छनौट गर्न चाहे। यसकारण एक दिन राजाले आफ्ना प्रजाहरूलाई आफ्नो अभिप्राय बताए। म आफ्ना प्रजाहरूमध्येबाट अर्को उत्तराधिकारी चुन्नेछु। राजाको बाटोमा हिँड्ने चुनौतीमा यहाँहरू सबैजना सहभागी हुनुपर्छ। यसकारण सबै प्रजाहरूले यसलाई आफ्नो हैसियत बढाउन सक्ने एकदमै सुनौलो मौका ठाने र तिनीहरूले वफादारीताका साथ राजाको आज्ञा पालन गरे। राजाको परीक्षा एकदमै सरल थियो। जङ्गलमा लुकाएर राखिएको गुप्य महल छ र त्यो भेट्टाउने जो कोही राजा बन्न सक्नेछ भनेर तिनले भने। अनि प्रजाहरूले यस्तो प्रश्न गरे, अस्पष्ट अवस्थामा हामीले कसरी गुप्य महल भेट्टाउन सक्छौँ र? तब राजाले तिनीहरूलाई निर्देशिका दिए। प्रत्येक नागरिकले निर्देशिकाको एक प्रतिलिपि पाए र राजाको निर्देशनलाई जस्ताको तस्तै पछ्याउँदै तिनीहरू सबैजना महल खोज्नको निम्ति राजाले दिएको दिशातर्फ लागे। निर्देशिका यस प्रकार थियो, यहाँबाट सिधा समुद्रको किनार हुँदै जानुहोस् र अन्त्यमा तपाईले एउटा नदी देख्नुहुनेछ। नदीलाई पछ्याउँदै करिब 10 किलोमिटर हिँड्नुहोस् र दायाँ घुम्नुहोस्। त्यहाँ एउटा ठुलो चट्टान देख्नुहुनेछ। चट्टानबाट बायाँ घुम्नुहोस् र माथितिर 5 किलोमिटर हिँड्नुहोस्। निरन्तर हिँड्दै जानुभयो भने यहाँहरू एउटा फराकिलो मैदानमा पुग्नुहुनेछ। मैदानबाट हेर्नुभयो भने यहाँहरूले 3वटा पहाडहरू देख्नुहुनेछ। बायाँपट्टिको पहाड चढेर शिखरमा पुग्नुहोस् र बायाँपट्टि घुमेर थप 30 किलोमिटर हिँड्नुहोस्। 30 किलोमिटरको यात्रापछि यहाँहरूले एउटा ठुलो नदी देख्नुहुनेछ। नदी तरेपछि अझ 60 किलोमिटर हिँड्नुहोस् र यहाँहरूले त्यस ठाउँमा गुप्य महल भेट्टाउनुहुनेछ। राजाले सबै मानिसहरूलाई यसरी जानकारी दिए। त्यसो भए त्यो देशमा राजा बन्ने योग्यका मानिसहरू कतिजना निस्केलान् जस्तो लाग्छ? एकदमै धेरै निस्कन्छन् जस्तो लाग्छ नि। यद्यपि कसैले पनि त्यो महल भेट्टाउन सकेनन्। राजाको निर्देशिकालाई जस्ताको तस्तै पालन गरे तापनि कसैले पनि त्यो गुप्य महल भेट्टाउन सकेको थिएन। तर एकजना मानिसले मात्र ठ्याक्कै त्यो महल भेट्टाउन सके। त्यसैले तिनी राजाको रूपमा नियुक्त भए। तिनैले उत्तराधिकारीको रूपमा त्यो राज्यको उत्तराधिकार पाए। मानिसहरूले भने, यो एकदमै अनौठो भयो। हामीले पनि राजाको निर्देशन अनुसार गरेका थियौँ त। 10 किलोमिटर जानुहोस् भन्दा 10 किलोमिटर गयौँ। दायाँ घुम्नुहोस् भन्दा हामी दायाँ घुम्यौँ। अनि बायाँपट्टिको पहाड चढेर शिखरमा पुगेपछि हामी बायाँ घुम्यौँ र तोकिएको दूरीसम्म हिँड्यौँ। हामी प्रत्येकले दिइएको दिशा र निर्देशिकालाई जस्ताको तस्तै पछ्याएका थियौँ। तर कसैले पनि त्यो महल भेट्टाउन सकेनौँ। केवल यो एकजना मानिसले मात्र कसरी भेट्टाएको होला? त्यसैले सबै मानिसहरूले तिनलाई यस्तो प्रश्न गरे, तपाईले कसरी त्यो महल भेट्टाउनु भयो? त्यसबेला ती मानिसले यस्तो प्रत्युत्तर दिए, यहाँहरू प्रत्येकले आफ्नो दृष्टिकोणबाट निर्देशिकाहरू हेरेको हुनुपर्छ। सबै दिशाहरू आफ्नै दृष्टिकोणबाट
तय गरेको हुनुपर्छ, तर मैले त्यसो गरिनँ। मैले चाहिँ यो चुनौती दिनुहुने राजाको दृष्टिकोणबाट सबै कुराहरू हेरेँ। राजाले बायाँ भन्नुहुँदा त्यो हाम्रो दृष्टिकोणबाटको बायाँ होइन कि राजाको दृष्टिकोणबाटको बायाँ थियो। अनि 3वटा पहाड देखेपछि बायाँपट्टिको पहाड चढेर शिखरमा जानु भनिएकोले त्यो बायाँपट्टि पनि यहाँहरूले आफ्नै दृष्टिकोणबाट बायाँ भन्ने सोच्नुभयो होला, तर मैले चाहिँ यो चुनौती दिनुहुने राजाको दृष्टिकोणबाट बायाँपट्टिको पहाड कहाँ होला भनेर सोचेँ। यसरी मैले ती सबै निर्देशिकाहरू पछ्याएँ र त्यो महल भेट्टाउन सकेँ। अनि तिनले यसो भने, यहाँहरूले ती सबै कुराहरूलाई आफ्नै दृष्टिकोणबाट मूल्याङ्कन गर्दै हामीले निर्देशन अनुसार गरे तापनि किन महल भेट्टाउन सकेनौँ भनेर गुनासो गर्नुभयो। तर मैले राजाको दृष्टिकोणबाट हेर्दा वर्णन गरिए अनुसारै ठ्याक्कै त्यो महल भेट्टाएँ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई स्वर्गको राजकीय पुजारीको रूपमा नियुक्त गर्ने प्रतिज्ञा गर्नुभएको छ नि, होइन र? तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनेर उहाँले भन्नुभएको छ। अहिले हामी राजा बन्ने बाटोमा हिँडिरहेका छौँ। यसकारण हामीले बाइबलका शिक्षाहरूलाई हाम्रो दृष्टिकोणबाट नभएर कसको दृष्टिकोणबाट हेर्नुपर्छ त? हामीले सबै कुराहरूलाई परमेश्वरको दृष्टिकोणबाट हेर्नुपर्छ। त्यसो भए अहिले हामीले स्वर्गको राजकीय पुजारी अर्थात् राजाको रूपमा अनन्त स्वर्गमा सदा सर्वदै राज्य गर्ने जुन लक्ष्य लिएका छौँ, यसको निम्ति परमेश्वरले हामीलाई आज्ञा गर्नुभएका कार्यहरू छन्। तर कहिलेकहीँ ती कार्यहरू हामीले गर्न नचाहेका कार्यहरू हुन सक्छन् भने कहिलेकहीँ बोक्न गाह्रो हुने क्रुस पनि हुन सक्छन्। यद्यपि यो केवल हाम्रो दृष्टिकोण मात्र हो। हाम्रो दृष्टिकोणबाट हेर्दा ती सबै कार्यहरू गाह्रो, चुनौतीपूर्ण, अवान्छनीय र चिन्ताजनक लाग्न सक्छन्। तर परमेश्वरको दृष्टिकोणबाट हेर्दा परमेश्वरले तयार गर्नुभएका ती सबै बाटोहरू हाम्रो निम्ति महान आशिषको बाटो, प्रेमको बाटो र अनुग्रहको बाटो हो नि, होइन र? हामी प्रत्येकले यो बाटोलाई कदापि त्याग्नु हुँदैन। हाम्रो दृष्टिकोणबाट हेर्दा यो बाटो अप्ठ्यारो, चुनौतीपूर्ण, साह्रै पीडादायी र कठिन लाग्न सक्छ। तर परमेश्वरको दृष्टिकोणबाट हेर्दा यो नै प्रेमको बाटो हो। हामीले यो कुरालाई याद गर्नुपर्छ। यहाँ रहनुभएका सबैजना स्वर्ग राज्यमा सदा सर्वदै राज्य गर्ने व्यक्तिहरू हुनुहुन्छ। यसकारण हामीले अबोपरान्त हाम्रो सारा जीवन राजाको बाटोमा हिँड्नको निम्ति जिउनुपर्छ। राजाको बाटोमा हिँड्नु भनेको के होला? हामीले कसको दृष्टिकोणबाट हेरेमा मात्र अन्ततः हाम्रो निम्ति तयार पारिएको अनन्त स्वर्गको महिमित सहर प्राप्त गर्न सक्छौँ त? हाम्रो दृष्टिकोणबाट कदापि होइन। हाम्रो दृष्टिकोणबाट हेर्दा यो बाटो अप्ठ्यारो, चुनौतीपूर्ण र कठिन देखिन्छ। तर हामीले ती सबै कुराहरूलाई परमेश्वरको दृष्टिकोणबाट हेर्दा कस्तो बाटो देखिन्छ? प्रेमको बाटो देखिन्छ, खुसीको बाटो देखिन्छ र आशिषको बाटो देखिन्छ। यो कुरालाई स्पष्ट रूपमा बुझेका हामी सबैजनाले पूर्ण आज्ञाकारिताका साथ यो बाटोमा अनुग्रहात्मक तवरले हिँड्नुपर्छ। हामीले गनगन गुनासो नगरिकन परमेश्वरको दृष्टिकोणबाट सोच्दै परमेश्वरले हामीलाई किन यो बाटोमा हिँड्नु भन्ने आज्ञा दिनुभएको होला भनेर फेरि एकपल्ट सोचियो भने अन्तमा हामीलाई आशिष दिनको निम्ति रहेछ भनेर महसुस गर्न सकिनेछ। यो बाटो भेट्टाउने मानिस नै राजाको बाटोमा हिँड्ने मानिस हो। तर अधिकांश मानिसहरू यो राजाको बाटो भेट्टाउन विफल हुन्छन्, किनभने तिनीहरू आफ्नै दृष्टिकोणमा सबैभन्दा बढी विश्वास गर्छन्। हामीले परमेश्वरको दृष्टिकोणमा विश्वास गर्नुपर्छ। परमेश्वरको नजरबाट सबै कुराहरू हेर्दा आफूले दायाँ होला भनेर सोचेको कुरा परमेश्वरको नजरमा बायाँ पनि हुन सक्छ। यसकारण परमेश्वरले यशाया अगमवक्ता मार्फत मेरो विचार के भन्नुभएको छ त? तिमीहरूका विचार होइनन् भन्नुभएको छ। तिनीहरू फरक छन्। यदि त्यसो हो भने हामीले कसको विचार पछ्याउनु पर्छ त? राजाको बाटो पछ्याउनु पर्छ। सियोनका सन्तानहरूले कुनै अपवाद बिना राजाको बाटोलाई पूर्ण रूपमा पछ्याउनु पर्छ। यदि हामीले त्यसो गर्यौँ भने आज्ञापालन बलिदान भन्दा उत्तम हो भनेर बाइबलमा लेखिएको वचन सही तरिकाले बुझ्न सक्नेछौँ र स्वर्गीय पिता माताले तयार पार्नु भएको अनन्त स्वर्ग राज्यतर्फ
सँगै यात्रा गर्न सक्नेछौँ। राजाको बाटोमा हिँड्नको निम्ति यसैया अध्याय 55 को वचन अध्ययन गरौँ। पद 6 को शिक्षा सँगै हेरौँ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ, उहाँलाई खोज। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। यसैया अध्याय 55 को पद 8 मा हेरौँ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल के होइनन्, मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। हाम्रो दृष्टिकोण र परमेश्वरले तयार पार्नु भएको बाटोको दृष्टिकोण फरक नभइरहन सक्दैन। परमेश्वरले हाम्रो खुसीको निम्ति यो बाटो बनाउनु भयो, तर यो बाटो हिँड्ने क्रममा हामी प्राय यसो भन्ने गर्छौँ, यो बाटो किन यति कष्टकर छ, किन यति गाह्रो छ। उजाड स्थानको 40 वर्षको यात्राबारे सोच्नुहोस् त। त्यहाँ खानेकुरा थिएन, पानी पनि थिएन। खुसी दिलाउने कुनै पनि कुरा नभएको फराकिलो उजाड स्थानमा परमेश्वरले इस्राएलीहरूलाई डोर्याउनु भयो। तर परमेश्वरको दृष्टिकोणबाट ती सबै कुराहरूलाई हेर्दा त्यो बाटो साँच्चै इस्राएलीहरूको भलोको निम्ति थियो भनेर हामी जान्न सक्छौँ। यदि त्यहाँ उजाड स्थानको सट्टा मरुध्यान भएको भए र यदि त्यहाँ धेरै मानिसहरूलाई बस्नको निम्ति उपयुक्त ठाउँ भएको भए, त्यहाँका बासिन्दाहरूले इस्राएलीहरूलाई स्वेच्छाका साथ बाटो खोलिदिने थिए होला नि त। 40 वर्षसम्म त्यो बाटोमा यात्रा गर्दा तिनीहरूले हरेक दिन त्यहाँका बासिन्दाहरू विरुद्ध युद्ध गर्नुपर्ने हुन्थ्यो। तर त्यो कसैले पनि हिँड्न नचाहेको बाटो भएकोले नै इस्राएलीहरूले त्यो उजाड स्थानको बाटो भएर हिँड्न सकेका थिए नि, होइन र? हामीले परमेश्वरको दृष्टिकोणबाट हेऱ्यौँ भने मात्र अनन्त स्वर्ग राज्यको महिमित सहर भेट्टाउन सक्नेछौँ। यी सम्पूर्ण शिक्षाहरूलाई मध्यनजर गर्दा यदि हामी परमेश्वरलाई पूर्णतया विश्वास गरेर प्रशस्त आशिष प्राप्त गर्न चाहन्छौँ भने हामीले सधैँ परमेश्वरको वचन सही छ भनेर स्वीकार्नुपर्छ र थुमाले हामीलाई जताजता डोर्याउनुहुन्छ उहाँलाई पछ्याउने हामी सबैजना हुनुपर्छ। व्यवस्था अध्याय 8 को वचन एकपटक हेरौँ। अध्याय 8 को पद 1 मा हेरौँ। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान, कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर भनिएको छ। 40 वर्षको उजाड स्थानमा परमेश्वरले तिनीहरूको हृदय हरेक दिन जाँच्नुभयो। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले तिनीहरूको विश्वास जाँच्नुभयो। परमेश्वरको वचन सधैँ सही छ भन्ने मानिसहरूलाई परमेश्वरले साँचो विश्वास लिएका मानिसहरू भनेर स्वीकार्नुहुन्छ नि, होइन र? तर मानिसहरूले आफ्नो दृष्टिकोणबाट सोच्दा किन यहाँ पानी छैन, किन यहाँ खानेकुरा छैन, किन यहाँ छारी छैन र टन्टलापुर घाम मात्र छ, यसरी तिनीहरू सबैजनाले कष्टको रूपमा मात्रै सोचे। यदि तिनीहरूले परमेश्वरको दृष्टिकोणबाट हेरेर परमेश्वरले किन हामीलाई यो बाटोबाट डोर्याउनु भएको होला भन्ने सोचेका भए उहाँले तिनीहरूलाई असाध्यै माया गर्नुहुन्छ र हेरचाह गर्नुहुन्छ भन्ने यथार्थता तिनीहरूले थाहा पाउने थिए नि, होइन र? यसकारण परमेश्वरले मेरा विचार तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन् भनेर भन्नुभएको छ। कति भिन्नता छ भन्ने विषयमा यसैया अध्याय 55 को पद 9 को वचन हेरौँ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अल्गा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। मैले अघि सुनाएको कथामा
प्रजाहरूले राजाको निर्देशन अनुसार गरे तापनि तिनीहरूले महल भेट्टाउन सकेनन्। सबै कुरालाई राजाको दृष्टिकोणबाट हेर्ने समझ तिनीहरूमा थिएन। राजालाई यो यथार्थताबारे पहिल्यै थाहा भएकोले तिनले आफ्ना प्रजाहरूमध्ये सबै कुरालाई राजाको दृष्टिकोणबाट हेर्न सक्ने व्यक्तिको खोजी गरे। परमेश्वरले पनि ठिक यस्तै दृष्टिकोण लिएका मानिसहरूलाई स्वर्ग राज्यमा के बनाउनु हुनेछ त? राजकीय पुजारी बनाउनु हुनेछ र तिनीहरूले सदा सर्वदाको लागि अधिकार गर्नेछन् भन्नुभएको छ। यो महिमित स्थानमा उभिनको निम्ति हामीले सधैँ परमेश्वरको दृष्टिकोण लिन आवश्यक छ। हामीले आफ्नो सोचाइ, हट, विचार र दृष्टिकोण मात्र सही छ भनेर जिद्दी गर्नु हुँदैन। त्यहाँ निसन्देह दायाँ जानुहोस् भनेर स्पष्टसित निर्देशन दिइएको थियो नि, होइन र? यदि त्यहाँ 10 किलोमिटर हिँड्नुहोस् र दायाँ घुम्नुहोस् भनेर लेखिएको छ भने हामीले त्यसै गर्नुपर्छ नि, होइन र? धेरै मानिसहरूले निर्देशनलाई पछ्याए तापनि तिनीहरूले त्यो महल भेट्टाउन सकेनन्, किनभने तिनीहरूको दृष्टिकोण फरक थियो। निसन्देह राजाले सबै मानिसहरूलाई सही निर्देशन दिएका थिए। यद्यपि प्रजाहरूले आफ्नो दृष्टिकोण र मापदण्ड अनुसार दायाँपट्टि छ भनेर सोचेको कुरा चाहिँ राजाको दृष्टिकोणबाट बायाँपट्टि थियो। तिनीहरूले यस विषयमा सोचेका थिएनन्। मेरा विचारहरू तिमीहरूका विचार होइनन्, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। परमेश्वरले दिनुभएका यी सबै वचनहरूलाई पुनः एकपटक हृदयमा खोपेका हामीले वास्तवमा गर्नुपर्ने कार्य के होला? सबैभन्दा महत्त्वपूर्ण भनेकै उहाँले जता डुर्याउनु भए पनि पछ्याउने विश्वास लिनु नै उत्तम हो। यो नै राजाको रूपमा जानुपर्ने बाटो होइन र? लगातार परमेश्वरको वचन अध्ययन गरौँ। लुका अध्याय 22 मा हेरौँ। लुका अध्याय 22 को पद 42 को वचन सँगै हेरौँ। लुका अध्याय 22 को पद 42 मा यसुज्यूले भन्नुभयो, हे पिता, तपाईको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईकै इच्छा पूरा होस्। हिजो आज यस पृथ्वीमा जिरहेका हाम्रो निम्ति यसुज्यूले किन यी सबै शिक्षाहरू छोड्नु भएको होला? त्यो नै हामीलाई राजाको बाटोमा हिँड्ने गराउनको निम्ति हो। राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुभएका ख्रीष्टले मेरो इच्छा होइन, तपाईकै इच्छा पूरा होस् भन्नुभयो। उहाँले कसको निम्ति यस्तो शिक्षा छोड्नु भएको हो त? वर्तमान युगमा जिरहेका हामी अर्थात् स्वर्गीय प्रजाहरूका निम्ति उहाँले यस्तो शिक्षा छोड्नु भएको होइन र? म आफ्नो दृष्टिकोणबाट होइन, परमेश्वरको दृष्टिकोणबाट सबै कुराहरू पूरा होस् भन्ने चाहन्छु। मेरो मन अनुसार हो भने यो स्थानबाट तर्कन चाहन्छु, यो अवस्थाबाट अलग हुन चाहन्छु, तर मेरो इच्छा होइन, पिताको इच्छा अनुसार होस् भन्ने चाहन्छु। यो नै कुन बाटो हो भने राजाको बाटो हो, किङ्स वे। अति उत्कृष्ट छैन र? यस्तो उद्योगको कार्य गर्न नसक्ने मानिसहरू धेरै छन्। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको पद स्वर्गको राजकीय पुजारीगिरी हो। त्यसैले हामी यो बाटोबाट कदापि तर्कनु हुँदैन। यो बाटोमा कहिलेकहीँ क्रुस हुन्छ, कहिलेकहीँ गहिरो खाडल हुन्छ, त कहिलेकहीँ हामीले कहिल्यै नचाहेको अवस्था समेत सामना गर्नुपर्ने हुन्छ। तर यदि हामी यो बाटोमा अन्त्यसम्मै इमान्दारिताका साथ हिँड्यौँ भने परमेश्वरले तयार पार्नु भएको बाटो चाहिँ राजा हुने व्यक्ति मात्र हिँड्न सक्ने बाटो हो भनेर उहाँले हामीलाई अवगत गराउनु हुनेछ। यो नै किङ्स वे हो। दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी यो बाटोमा हिँडिरहेका छौँ। यो बाटोमा अन्त्यसम्मै हरेस नखाइकन अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने हामी हुनुपर्छ नि, होइन र? यसुज्यूको शिक्षामा पनि उस्तै विषय समावेश छ, अनि यसैया अगमवक्ताको शिक्षामा पनि हामीले
परमेश्वरको इच्छालाई देख्न सक्छौँ। परमेश्वरले मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चालहरू होइनन्। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन् भन्नुभयो। त्यसो भए हामीले स्वभावतः कसको बाटो र कसको दृष्टिकोण अपनाउनु पर्छ होला? हामीले परमेश्वरको दृष्टिकोण अपनाउनु पर्छ। अहिले पनि हामी परमेश्वरको दृष्टिकोण अनुसार यो बाटोमा इमान्दारिताका साथ हिँड्नुपर्छ र भविष्यमा पनि परमेश्वरको दृष्टिकोण अनुसार हिँड्नुपर्छ। चाहे जुनसुकै समय होस्, हामी यी सबै कुराहरूमा कदापि हिचकिचाउनु हुँदैन। प्रस्थान अध्याय 14मा हेरौँ। आज राजाको बाटो कस्तो बाटो हो भन्ने विषयमा हामी बाइबलद्वारा एक एक गर्दै निश्चित गरौँ। प्रस्थान अध्याय 14मा हेरौँ। प्रस्थान अध्याय 14को पद 15मा सँगै हेरौँ। तब परमप्रभुले मूसालाई भन्नुभयो, तँ किन मेरो पुकारा गर्छस्? इस्राएलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई 2 भाग गर कि इस्राएलीहरू समुद्रको बीचबाट उबानो जमिनमा हिँडेर जाउन्। पछाडि मिस्री सेनाहरू र अगाडि लाल समुद्रले बाटो रोकेको समयमा एक क्षण त इस्राएलीहरूले जीवन र मृत्युको सामना गर्नु परेको थियो। यो 3500 वर्ष अघिको घटना हो। तिनीहरू न अगाडि बढ्न सके न पछाडि हट्न सके। तिनीहरू अन्योलमा परे। मूसा र इस्राएलीहरूले अगाडि पनि बढ्न नसक्ने, पछाडि पनि फर्कन नसक्ने कठिन परिस्थितिको सामना गरे। तर परमेश्वरको दृष्टिकोणबाट हेर्दा त्यो बाटो साँच्चै गाह्रो थियो त? कदापि गाह्रो थिएन। इस्राएलीहरूको दृष्टिकोणबाट हेर्दा अगाडि समुद्रले तिनीहरूको बाटो रोकिरहेको थियो र पछाडि मिस्री सेनाहरूले तिनीहरूलाई लखेटिरहेका थिए। यदि हामी समातियौँ भने हामीले पहिलाभन्दा अझ धेरै कष्ट र यातना भोग्नेछौँ। जो कोहीले पनि यस्तो सोचाइ लिन सक्ने अवस्था थियो। तर राजाको बाटो हिँड्ने मानिसहरूले चाहिँ परमेश्वरको दृष्टिकोणबाट हेर्न सक्छन्। यस्तो निराशाजनक अवस्थामा परमेश्वरले बाटो खोलिदिनुभयो अनि उहाँले समुद्रलाई सुक्खा जमिनमा परिणत गरिदिनु भयो नि, होइन र? यसरी हामीले कठिन र असम्भव महसुस गरेका परिस्थितिहरूमा पनि परमेश्वरले सधैँ हाम्रो बाटो सहज बनाइदिनु भएको छ अनि उहाँमाथि विश्वास गर्ने सबैलाई यस्तो महिमित कार्य हेर्ने अनुमति दिनुभएको छ। राजाको बाटो हिँड्ने मानिसमा राजाको दृष्टिकोण हुनुपर्छ। परमेश्वरले तयार पार्नु भएको अनन्त स्वर्ग राज्यको पवित्र सहरमा सहभागी हुन चाहने मानिसहरू, अर्थात् त्यो सहर भेट्टाउने लक्ष्य लिएका मानिसहरूले यसलाई परमेश्वरको दृष्टिकोणबाट हेर्नुपर्छ। मानवीय नजर र मानवीय दृष्टिकोणबाट कदापि हेर्नु हुँदैन, अन्यथा तिनीहरू बिल्कुलै फरक दिशामा पुग्नेछन्। परमेश्वरले डोर्याउनु भए अनुसार उहाँलाई पछ्याउनुपर्छ। जता डोर्याउनु भए पनि परमेश्वरको दृष्टिकोण लिएर बायाँ जाओ वा दायाँ जाओ भन्नुहुँदा उहाँले आज्ञा गर्नुभएको बाटो सधैँ सही हुन्छ भन्ने कुरालाई हामीले सधैँ याद गर्नुपर्छ र स्वर्ग जाने बाटोमा कोही पछाडि छोडिनु हुँदैन। यस्तो कठिन परिस्थितिमा समेत परमेश्वरको दृष्टिकोणबाट हेर्ने मानिसहरूले कहिल्यै गनगन गर्दैनन्, गुनासो गर्दैनन्। तर मानवीय दृष्टिकोण लिएका मानिसहरूले के गर्छन्? तिनीहरूले गनगन गुनासो गर्छन्। इस्राएलीहरूले यसो भने, हामीलाई किन मिश्रमा छोड्नु भएन? किन हामीलाई मिश्रबाट निकालेर यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? परमेश्वरले त्यस्ता मानिसहरूलाई के गर्नुभयो? तिमीहरू पवित्र सहरमा प्रवेश गर्न योग्यका छैनौ भनेर बहिष्कार गर्नुभयो। 40 वर्षको उजाड स्थानको यात्रामा तिनीहरू सबैजना विभिन्न कारणले नष्ट भए। हामीले छायाको भूमिका निर्वाह गर्ने विगतका ती सबै इतिहासलाई पुनः एकपटक मनन गर्नुपर्छ। हामी आफ्नो दृष्टिकोण लगाएर राजाको बाटोमा हिँड्नु हुँदैन। हामीले परमेश्वरको दृष्टिकोण लिनुपर्छ। परमेश्वरले चाहनु भएको दिशालाई राम्ररी बुझ्नुपर्छ र परमेश्वरको इच्छा महसुस गर्नुपर्छ। त्यसो गर्यौँ भने हामी परमेश्वरको इच्छामा आज्ञाकारी भएर उहाँले जता डोर्याउनुहुन्छ
उहाँको पछि लाग्न सक्नेछौँ। गिदोनको इतिहास, यरीहो सहरको विजय लगायतका अन्य थुप्रै उदाहरणहरू छन्। यदि हामीले परमेश्वरको दृष्टिकोणबाट नहेरिकन मानवीय दृष्टिकोणबाट हेऱ्यौँ भने हामीले केही बुझ्न सक्दैनौँ। शत्रुको सेना 1,35,000 जना थियो, तर गिदोनको सेना 32,000 जना मात्र थियो। गिदोनले मिद्यानी सेनाहरूको विरुद्धमा युद्ध गर्नुपर्ने थियो, तर परमेश्वरले लगातार सङ्ख्या घटाउनु भनेर निर्देशन दिनुभयो। यहाँ परमेश्वरको दृष्टिकोण र मानिसको दृष्टिकोण के छ? बिल्कुलै फरक छ। गिदोनका 300 जना सेनाहरूले 1,35,000 जना मिद्यानी सेनाहरूलाई पराजित गरेको कार्य हिजोआज राजाको बाटोमा हिँडिरहेका स्वर्गका राजकीय पुजारीले आफ्नो हृदयमा गहिरो गरी खोप्नुपर्ने महत्त्वपूर्ण विषय हो। यरीहो सहरमाथिको विजय पनि कस्तो थियो त? त्यहाँ कुनै किसिमले आक्रमण हुनुपर्थ्यो, तर दिनहुँ त्यत्तिकै लगातार घुमी मात्र रहनु भन्नुभएको परमेश्वरको दृष्टिकोण बुझ्न सकिन्छ त? यसरी वरिपरि मात्र घुमेर कसरी युद्ध जित्न सकिन्छ र? त्यो यरीहो कहिले जित्न सकिएला? सुरुङ खन्ने कि लुकेर प्रवेश गर्ने भनेर सल्लाहकारहरूले सल्लाह गर्दै रणनीति र योजनाहरू बनाउनु पर्ने थियो, तर परमेश्वरले त्यसको वरिपरि घुम्नु भन्नुभयो। तिनीहरूले परमेश्वरको दृष्टिकोणबारे बुझ्न नसक्ने कुराहरू साँच्चै धेरै थिए। यद्यपि त्यो बाटो नै राजाको बाटो थियो। त्यो बाटो हिँड्न जान्ने मानिसहरू मात्र स्वर्गको राजकीय पुजारी बन्न सक्छन् नि, होइन र? थुमाले हामीलाई जता डोर्याउनुहुन्छ, हामी उहाँको पछि पछि किन लाग्नुपर्छ भनेर आज यो समय मार्फत पुनः एकपटक हृदयङ्गम गर्न हुन अनुरोध गर्दछु। बाइबलमा अवगत गराइएको राजाको बाटोमा जानुपर्ने मानिसहरूले हिँड्नुपर्ने बाटोहरूलाई परमेश्वरको दृष्टिकोण, परमेश्वरको पक्षबाट कस्तो देखिन्छ होला? आफ्नो दृष्टिकोणबाट हेर्दा हामीलाई सबै कुरा सही जस्तो लागेको थियो, तर परमेश्वरको दृष्टिकोणबाट हेर्दा हामी वास्तवमा विपरीत दिशामा गइरहेका थियौँ। सबै कुराहरूलाई परमेश्वरको दृष्टिकोणबाट हेर्न नसक्नु नै सबैभन्दा ठुलो गल्ती थियो। हामी हिँडिरहेको यो बाटो साधारण बाटो होइन। हामी हिँडिरहेको यो बाटो कस्तो बाटो हो त? राजाको बाटो हो, किङ्स वे हो। अनन्त स्वर्ग राज्यमा सदा सर्वदा रहने महिमा उपभोग गर्ने बाटो नै राजाको बाटो हो भन्ने यथार्थतालाई हामीले याद गर्नुपर्छ। यो महिमामा सबैजना सहभागी हुनुहुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।